मित्र, आज म तपाईँ समक्ष यस संसारमा आमाभन्दा ठुलो कोही छैनन् भन्ने एउटा प्रेरणादायी कथा प्रस्तुत गर्न गइरहेको छु। सुरु गर्नुभन्दा पहिले तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि खिच्नुहोला, जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईँलाई प्राप्त हुनेछ। तपाईँको एक लाइक अनि एक कमेन्ट हाम्रो लागि मार्गदर्शन हुनेछ। घरमा आज एक बिहानै ठुल्ठुला आवाजहरू गुन्जिरहेका छन्। थाहा छैन घरमा के भइरहेको छ। एउटी तरुणी आएमै ठुलो ठुलो स्वरमा कराइरहेकी छिन्। यति ठुलो स्वरमा कि ओरपरका छिमेकीहरू घरबाट बाहिर निस्कन बाध्य भएका छन्। ढोकाको छेउमा एउटी दुब्ली पातली बुढी आमा आँसु खसाइरहेकी छिन्। मुखबाट कुनै शब्द निकालेकी छैनन्, तर त्यस तरुणी आमाको शब्दले आँखा रोइरहेको थियो। यता त्यस बुढी आमाको छोरा अनि त्यस तरुणी आमाको पति अर्थात् रमेश पटक पटक आफ्नो पत्नीलाई सम्झाइरहेका थिए कि आमाले यस्तो गर्नै सक्नुहुन्न। कुरा टेबलमा राखेको एउटा सुनको औँठीको थियो। त्यो औँठी अचानक राखेको ठाउँबाट हराएको थियो। रमेशको पत्नी ठुलो ठुलो स्वरमा कराइरहेकी थिइन् कि यी बुढी आमा यहीँ बसेकी थिइन्, यसले नै मेरो औँठी चोरेको हुनुपर्छ। विवश बुढी आमा छोरातिर हेरिरहन्छे कि छोराले पनि मेरो निम्ति केही बोलिदियोस् भनेर। रमेशको पत्नीले समाजमा आफ्नो घरको इज्जत उडाउनमा केही बाँकी राखेकी थिएनन्। सीमा त्यस बेला नाच्छ जब रमेशको पत्नीले रिसको आवेगमा बुढी आमालाई हात समाएर ढोकाभित्र तान्छिन्। रमेशले यो सहन गर्न सक्दैन र रिसको झोकमा रमेशले आफ्नो पत्नीलाई जोडले थप्पड हान्छ। अनि रमेशको त्यो थप्पडको पीडा सहन नसकी चिच्याउँदै भन्छिन्, तपाईँलाई म भन्दा बढी विश्वास आमामाथि छ होइन, आखिर किन? रमेशको आँखाबाट आँसु बहन थाल्छ अनि भन्छ, तिमीलाई थाहा छ जब म सानो थिएँ त्यस समय मेरो बुवा बित्नुभयो, तब मेरी आमाले अरूको घरमा भाँडा माझेर झाडु लगाएर मलाई पालेकी हुन्, हुर्काएकी हुन्, बढाएकी हुन् अनि पढाएकी हुन्। मलाई याद छ कि आमाले धेरै समस्याको बावजुद पनि एक टाइमको खाना जसो तसो जोहो गर्थिन् अनि त्यो खाना मेरो थालमा पस्किदिन्थिन् र स्वयं एउटा खाली भाँडालाई थालले छोपेर मसँग झुट बोल्ने गर्थिन् कि तिमी खाऊ, मेरो भाग मैले यो भाँडामा राखेकी छु, जबकि त्यो भाँडा सधैँ खाली हुन्थ्यो। मलाई थाहा थियो अनि मैले आधी खाना बचाएर भन्ने गर्थे, आमा मेरो पेट भरिसक्यो, अनि आधी खाना आमालाई खुवाउने गर्थे। यसरी पालेकी हुन् मेरी आमाले, बुझ्यो? आज म दुई छाक मिठो खाना लाउने र कमाउने लायक भएको छु। के म आफ्ना आमाको बलिदानलाई बिर्सिदिउँ? कसरी भुलौँ कि आमाले मेरो लागि आफ्नो इच्छा र चाहनाहरूलाई त्याग्नु भएको? तिमी भनेको त हिजो मात्र आएकी हौ, मैले त पछिल्लो 25 वर्षदेखि आमाले मेरो लागि लगातार तपस्या गर्दै गरेको देखेको छु। आज जीवनको यो उतार्दमा आएर तिम्रो त्यो औँठीको लोभमा परोस्। यदि मैले मेरो आमामाथि यस्तो शङ्का गर्ने हो भने भगवान्ले मलाई कहिले पनि नर्कमा समेत ठाउँ दिने छैन। तिमी यहाँबाट तुरुन्त गइहाल, आजबाट तिम्रो र मेरो सम्बन्ध खतम, भन्दै रमेशले
आफ्नी पत्नीलाई घरबाट निकालिदिन्छ। आमा छोरा घरभित्र छिर्छन् र ढोकाको चुकुल लगाउँछ। रमेशको पत्नी दौडेर पछि पछि आउँछिन्। ढोका लगाएको कारण कविता ढोकामा ठोकिन पुग्छिन् अनि टाउकोबाट रगत आउँछ। कविता रुँदै भन्छिन्, आमा मलाई माफ गरिदिनुहोस्, प्लिज ढोका खोल्नुहोस्। आमाले रमेशलाई सम्झाइरहन्छ। रमेश मानिरहेको हुँदैन अनि आमाले ढोका खोल्छिन्। कविता रगत पच्चे भएको देख्छिन् अनि आतिन्छिन्। अनि रमेशलाई बोलाउँछ। आमा कवितालाई उठाउँछिन्। कविता बेहोस भएर लडिकी हुन्छिन्। मित्र, आमा बुवा त भगवानका रूप हुन्छन्। धिक्कार छन् यस्ता सोच भएका व्यक्तिहरूलाई जसले आफ्नो आमा बुवाको बुढेसकालमा सहारा बन्न सक्दैनन्। आमा बुवाले आफ्नो छोरा छोरीका लागि के कुरा त्याग गर्दैनन्? सम्पूर्ण जीवन बालबच्चा पालन पोषणदेखि लिएर ठुलो बनाउने पढाउने लेखाउने आदि महत्त्वपूर्ण भूमिका खेल्दछन्। बदलामा आमा बाबाले माग्छन् नै के? बुढेसकालमा दुईछा खाना अनि आफ्नो छोराछोरीको प्रेम। के हाम्रो आमा बुवाको हामीमाथि यति पनि अधिकार छैन? मित्र, सुन्दा त यो कथा जस्तो लाग्छ, तर यथार्थ यो कथाभन्दा फरक छैन। हाम्रो समाजमा अचेल यही भइरहेको छ, आफ्नो आमा बुवाको सेवा गर्नुहोस् अनि माया दिनुहोस्। यो छोराछोरीहरूको लागि तीर्थ व्रत भन्दा पनि ठुलो पुण्य अरू केही हुन सक्दैन। मित्र, आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।